Nepali Nagarik, Neta Ramidyale, Napoma, Prastavit Millennium Challenge Corporation Compact Kabarima, Prasna Sodnubayeko Cha. नमस्कार उज्जवल नेपालमा तपाईलाई स्वागत गर्दछु एमसीसी परियोजना यतिबेला निकै चर्चामा छ एमसीसी को पक्ष अनि विपक्षमा आफ्ना आफ्ना तर्कहरू सबैले दिइरहेका छन् सामाजिक सञ्जाल रेडियो टिभी पत्र पत्रिका हुन वा चिया पसलका गफमा हुन् जता पनि एमसीसी नै एमसीसी छाइरहेको छ एमसीसी परियोजना नेपालमा लागू गर्नकै लागि सभामुख कृष्णबहादुर मरालाई कसरी बलिको बोका बनाएर तेल हालियो भन्ने कुरा मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा बताएको छु यदि तपाईँले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने माथि आई बटनमा क्लिक गरेर अथवा भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ एमसिसीको बारेमा जताततै विरोध अनि पक्ष विपक्षमा जनताहरू बाँडिरहँदा यो एमसिसी कार्यान्वयन गराउनको लागि नेपाललाई भन्दा अमेरिकालाई निकै हतारो देखिएको छ अमेरिकी राजदूतावासको फेसबुक पेजमा एउटा पोस्ट गर्दै हिजो यस बारेमा केही कुरा बताउने कोसिस गरेको थियो त्यसै गरी आज फेरि उसले एमसिसीका कर्मचारीहरूलाई बोल्न लगाएर एउटा भिडियो सार्वजनिक गरेको छ उक्त भिडियोमा के छ त आउनुहोस् हामी पनि उक्त भिडियो हेरौँ नेपाली नागरिक नेता र मिडियाले नेपालमा प्रस्तावित मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टका बारेमा प्रश्न सोध्नु भएको छ हामी तपाईँका प्रश्नहरूको स्वागत गर्छौँ एमसिसीले नेपाललाई कसरी सहयोग गर्छ भन्ने पुरा बुझ्न गर्नुभएको तपाईँको प्रयासको पनि हामी स्वागत गर्छौँ किनकि एमसिसीलाई पारदर्शिता ट्रान्सपेरेन्सी र साच्चा साझेदारीमा आधारित अन्तर्राष्ट्रिय विकासको नयाँ मोडलको रूपमा स्थापित गरिएको हो नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2000 बहारदेखि नेपालसँग मिलेर एमसिसी कम्प्याक्टको योजना विकासको काम सुरु गरेको हो प्रत्येक नेपाली राजनीतिक दल नागरिक समाज निजी क्षेत्रका प्रतिनिधिबाट आर्थिक विकासका लागि नेपालमा एमसिसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त भएको छ एमसिसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ एमसिसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन अमेरिकी कानुनलाई संसारभरका एमसिसी प्रोजेक्टमा सैन्य मामिला प्रतिबन्धित गर्दछ एमसिसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन यो 50 करोड डलर अनुदान कुनै विशेष शर्त ब्याज दर वा गुप्त प्रावधान रहित अनुदान हो नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो एमसिसीले नेपालमा कुन कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषयमा नेपालको आफ्नै प्राथमिकताहरूका आधारमा नेपालीहरूले नै प्रस्ताव र निर्णय गरेका हुन् एमसिसीको प्रावधान अनुसार यो परियोजना कार्यान्वयनका लागि नेपाली नै नेपालीहरूबाट नेतृत्व छानौट गर्नुपर्छ एमसिसी परियोजनाका टेन्डरहरू खुला पारदर्शी र सबैका लागि उपलब्ध छन् एमसिसीले काम गर्ने प्रत्येक मुलुकमा जाई नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीहरूलाई एमसिसीको परियोजनाको बारेमा बुझ्ने अवसर पनि प्राप्त हुन्छ एमसिसी के हो वा होइन भन्ने विषयमा प्रश्न सोध्न चाहने जो कोहीले यी तथ्य नेपालमा एमसिसी सम्बन्धी सम्पूर्ण पृष्ठभूमि र तथ्याङ्कका साथै सही जानकारी एमसिसीको वेबसाइट mcc.gov.nz प्राप्त गर्न सक्नुहुनेछ यसरी राजदूतावासले वक्तव्य बाजी र भिडियोहरू जारी गर्नुले अमेरिका नेपालमा एमसिसी प्रोजेक्ट सकेसम्म चाँडो लागू गर्न चाहन्छ भन्ने कुरा प्रष्ट हुन्छ सहयोग लिनेलाई भन्दा सहयोग दिनेलाई हतार चाहिँ किन हुन्छ त यसमा यस्तै देखिएको छ अमेरिकी राजदूतावास नेपालमा चर्किरहेको एमसिसी विरुद्धको आवाजलाई विभिन्न माध्यमले मत्थर पार्दै नेपालमा सकेसम्म चाँडै एमसिसी पारित गराउने धुनमा देखिन्छ यसरी अमेरिका नै हतारिएर वक्तव्यबाजी र त्यो गर्दै जाँदा दालमा कुछ काला हे भन्नेहरूलाई निकै बल पुगेको देखिएको छ तपाईँ एमसिसीको बारेमा के सोच्नुहुन्छ एमसिसी नेपालमा लागू हुँदा नेपालको सार्व
भौमिकतामाथि प्रश्न उठला कि नउठला तपाईँले के बुझ्नु भएको छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहुन आग्रह गर्दै यो भिडियोबाट म निराजन बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।